कञ्चन गाउँपालिकाको बस्ती विजयनगरमा अहिले दस घर बनिरहेका छन् मुसहर आवास निर्माण शीर्षकमा बाह्र लाख विनियोजन गरेपछि गाउँपालिकाभित्र तेह्रजना मुसहर परिवारको घर बनिरहेको हो केही सामान र मिस्त्री खर्च गाउँपालिकाले दिने र केही आफैले बेहोर्ने गरी मुसहर आवास निर्माण कार्यक्रम सुरु गरिएको हो गाउँपालिकामा चौतिस घरदुरी मुसहरको बसोबास रहेको छ आर्थिक वर्ष दुई हजार पचहत्तर छ लागि मुसहर आवास कार्यक्रमका लागि पुनः दस लाख प्रस्ताव गरिएको छ हामीले यो कञ्चन गाउँपालिकाको वडा नम्बर दुईमा रहेका मुसहरहरूलाई कम्तीमा पनि उनीहरूको आवास अत्यन्तै विपन्न परिवार जग्गा जमिन पनि नभएको घर मात्रै भएको त्यस्तो परिवारहरू रहेछ त्यसले गर्दा हामीले अत्यन्त विपन्न मध्ये पनि अत्यन्त विपन्नहरूलाई घर बनाउन भनेर सुरुवात गरेका छौँ अहिले तेह्रवटा घरहरू कोही घरहरू निर्माण भइसकेको छ कोही घरहरू बन्दै छ पानी पर्दा रातको समयमा समेत निदाउन नसकेका मुसहरूले स्थानीय सरकारको यो कामलाई प्रशंसा गरेका छन् माटो र खरले छाएका मुसहरका बस्तीमा अहिले पक्की घरमा टल्किने टिनको छानो जडान हुँदा मुसहर बस्ती नै चम्किएको छ अब खरको घरमा पानी चुन्छ बर्खा लागसकेछ यदि कुरा पनि खुसी लागिरहेछ मलाई घर घर दिनुभयो धेरै सुविधा भयो अब टिन छाएपछि अब चुल्हा पनि चुन्न हरेक साल छाउन पर्छ हाम्रो खरको छानोमा त्यही भएर धेरै खुसी लागिरहेछ मुसहर बस्तीमा बस्ने अधिकांश जमिनदारले दिएको जग्गामा घर बनाइरहेका छन् यसबाहेक गाउँपालिकाले गन्धर्व जातिहरूको घर निर्माणका लागि प्रारम्भिक चरणमा तीन लाख विनियोजन समेत गरेको छ कञ्चन गाउँपालिकाको वार्ड नम्बर चारमा गन्धर्व जातिका करिब पन्ध्र घरहरू रहेका छन् त्यस्तै तिरासीवटा घरहरू जस्तापात लगाउने गरी दस लाख रुपियाँ विनियोजन गरिएको छ रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट